एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। दर्शकबिन नमस्कार। एबीसी न्यूज टेलिभिजन को कार्यक्रम टार्गेट टुरिज्म में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज को टार्गेट टुरिज्म कार्यक्रम में हामीसँग अतिथि के रूप में हुनुहुन्छ पर्यटन व्यवसायी तथा समाजसेवी नरेश भट्टराई। आज वहाँसँग हामीले विशेष गरेर पोखरा आसपास क्षेत्र को पर्यटन र पाटा कन्फरेन्स जुन अमेरिका में हुँदैछ वहाँ सहभागी हुन जाँदैछ त्यसका बारे में भी हामीले आज चर्चा परिचर्चा गर्ने छौं। आज को कार्यक्रम में आज को यह कार्यक्रम में उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नरेश जी कार्यक्रम स्वागत छ। हस् धन्यवाद। अनि यो पछिल्लो हुदुद पछि यत्रो महाभूकम्प गयो पनि एक वर्ष भन्दा पनि धेरै भइसकेको छ। हजुर। त्यसपछिको अहिले पर्यटन रिकभरी अथवा पर्यटनको अवस्था कस्तो छ अहिले? अहिले चाहिँ सुध्रेको अवस्था छ। अब बीचमा त भूकम्पपछि त तपाईहरुलाई पनि थाहा छ मिडियाहरुलाई कति महिना टुरिस्ट आनन्द जीरो भयो र त्यसपछि यहाँ रिभाइभल कमिटीले चाहिँ विभिन्न कार्यक्रम गरेर मान्छेहरू आउने क्रम बढाएको थियो। त्यसपछि नाकाबन्दी भयो त्यसले पनि धेरै असर गर्यो हामीलाई र अहिले चाहिँ बिस्तारै तपाईँको चाहिँ मान्छेहरू चाहिँ आन्तरिक पर्यटक विदेशी पर्यटकहरू अहिले चाहिँ बढ्दो छ तपाईँको बिस्तारै। कति जति समय एक वर्षै लाग्यो कि अलिकति बिचबाटै राम्रो हुँदै गएको थियो? बिचमा राम्रो भएको थियो भूकम्पपछि तिन चार महिनापछि चाहिँ जुन रिभाइभल कमिटीले चाहिँ विभिन्न कार्यक्रमहरू पोखरामा गरे तपाईँको नेसनल कलाकारहरू इन्टरनेसनल कलाकारहरू यहाँको मिडिया नेपालको मिडियाहरू बाहिरको मिडियाहरू लिएर आएर जुन यहाँको रिभाइभल कमिटीले जुन काम गरे तपाईँको हामी पर्यटन व्यवसायहरू त्यसमा छौँ मिलेर हामीले गऱ्यौँ त्यसले चाहिँ धेरै राम्रो गरेको थियो तपाईँको मान्छे आउनुमा सहयोग गरेको थियो। अब हजुरलाई थाहा छ बिचमा ठ्याक्क के भयो नाकाबन्दीले जब अब देशमा चाहिँ तपाईँको संविधान सभा आयो खुसी भयो जनताहरू सबै तपाईँको होइन अझ राम्रो होला भन्ने आश गरेका थियौँ हामीले। त्यसपछि ठ्याक्क अब तपाईँको चाहिँ नाकाबन्दीले गर्दाखेरि फेरि हामी भूकम्पभन्दा नि ठुलो भूकम्पमा हामी पर्यटन व्यवसायहरू त्यसमा गएर फस्यौँ तपाईँको नाकाबन्दीले पनि असर गर्छ असर ठुलो अब त्यसमा तपाईँ किनकि अब ग्यासदेखि लिएर तेलदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको अब गाडीहरू चलेन होइन खाना पकाउने ग्यास हजुरलाई थाहा छ अब डिजेल पनि तपाईँको बत्ती अब नेपालमा यत्रो लोड सेडिङ छ जेन्टर बाह्र बाह्र घन्टा जेन्टर लाउनु पर्छ त्यसले गर्दा भनेपछि तपाईँको एउटा भूकम्पपछि झन् तपाईँलाई नाकाबन्दीले झन् एउटा दाब्ने पर्यटन व्यवसायलाई झन् धराशले पार्ने तपाईँको यो नाकाबन्दी यो भूकम्प भन्दा नि त्यसले चाहिँ हामीलाई ठुलो असर गर्यो तपाईँको नाकाबन्दीले चाहिँ धेरै चिजहरूमा चाहिँ तपाईँको किनकि सामान पाइएन पाइए पनि अब भनौँ बढी पैसा तिर्नुपर्ने त्यसले गर्दाखेरि चाहिँ असर गर्यो। जस्तै अब तपाईँ आफै पनि अब पर्यटन क्षेत्रमा विशेष गरेर होटल अब ट्राभल पनि तपाईँ आफै गएर सञ्चालन गरिराख्नु भएको छ। हजुर। अब यो नाकाबन्दी र भूकम्पको प्रत्यक्ष मारले गर्दा पर्यटनलाई असर परेको त तपाईँ आफैले भोगिसक्नु भएको छ। अझै पनि यो पर्यटन क्षेत्रलाई अझ राम्रो पर्यटनलाई अझ पोखरा मात्र होइन नेपालभरि नै पर्यटनलाई अब बढावा दिन अथवा त्यसलाई चाहिँ विकास गर्नु निम्ति चाहिँ के गर्दा चाहिँ तपाईँ त प्रत्यक्ष लागिरहनु भएको छ के गर्दा अझ राम्रो हुन्छ? यसमा के हो भने हामी प्राइभेट सेक्टर पर्यटन व्यवसायहरू हामी लगाइरहेका छौँ यसमा मेन कुरा के हो भने राज्यले मेन कुरा दायित्व त राज्यको हो नि त हामीले ट्याक्स दिइरहेको छौँ तपाईँकोहरू यसमा राज्यले भूमिका खेल्नु पर्ने र त्यसमा चाहिँ पर्यटन व्यवसायहरू पर्यटन सेक्टरको लागि हरेक सेक्टरबाट पोखराबाट चितवनबाट काठमाडौँबाट होइन लुम्बिनीबाट बढ्दै हरेक सेक्टरको मान्छे लिएर चाहिँ उनीहरूले चाहिँ एउटा योजना बनाएर अगाडि बढ्नुपर्ने तपाईँको त्यो राज्यबाट चाहिँ पाइएन तपाईँको खालि जे पनि छ यहाँ तपाईँको ट्याक्स तिरिया छ ट्याक्स तिर्दैन हामी प्रचार प्रसार गर्ने चाहिँ पर्यटन व्यवसाय भनौँ न पर यो हामी आफैले गर्नु परेको छ किन राज्यको चाहिँ त्यति भूमिकै भएन तपाईँको के तर तपाईँले त्यसो भनिराख्दाखेरि राज्यले राज्यबाट सञ्चालित एउटा स्वायत्त सञ्चालित टुरिज्म बोर्ड नेपाल पर्यटन बोर्ड छ त्यसले त हामीले यस्तो गरेछौँ उस्तो गरेछौँ दुनियाँ दिवाना गरेछौँ भनेर भनिराखेका छ फेरि तपाईँहरू त्यो राज्यले केही पनि गरेका छैन भने हजुरलाई थाहा छ पहिला टुरिज्म बोर्ड कति त्यहाँ नभएको अवस्थामा कति बल्ल आउनु भएको छ तपाईँहरू पहिला त धेरै वर्ष ग्याप भयो कोही पनि भएन तपाईँलाई थाहा छ यो होइन हजुरहरू मिडिया सबैलाई थाहा छ हामीले बिचमा त भोग्नु पऱ्यो नि त त्यो बिचमा त हामी आफैले गऱ्यौँ नि त तपाईँको राज्यबाट त भएन नि त अब अहिले उहाँहरू आउनुपर्छ उहाँले राम्रो रोल खेल्नु भएको छ तपाईँको राम्रो होला अब होइन बिचमा त भएन नि त त्यतिखेर त दुःख पाइयो नि त जुन भुजेल जाँदाखेरि होइन नाकाबन्दी हुँदाखेरि त्यतिखेर त्यस्तै गऱ्यो उनीहरूले त्यतिखेर त दुःख पाइयो नि त हामीले पर्यटन व्यवसायले अरू जनताहरूले पनि दुःख पाउनु भयो तपाईँको होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ के छ पर्यटन
यहाँ ल्याउनुमा चाहिँ के छ भने जुन भूकम्प गएपछि तपाईँको मिडियाले नेपाल यस्तो भयो उस्तो भयो भनेर एकदम चाँडो प्रचार गरिदियो अहिले पनि असर गर्यो र अब अहिले हामीले चाहिँ प्रचार गर्नलाई उनीहरूले त्यसै अर्थ गर्दिनँ तपाईँको त्यसको लागि के छ हामीले अब बाहिरीबाट मिडियाहरू अब नेपाल सरकारले गभर्मेन्टले चाहिँ उनीहरूलाई यहाँ केही कार्यक्रम बोलाएर बनाएर नेपाल सेफ छ होइन किनकि अब मैले हजुरलाई के भन्न खोजेको भने 75 जिल्लामा सबै जिल्लामा भूकम्प गएको त होइन नि त 14 मात्रै हो तपाईँको 14 नि यता चितवन पोखरा बर्दिया होइन यता अब ट्रेकिङ रुटहरू होइन काठमाडौँको अरू सेक्टरहरू सेफ थियो नि त तपाईँको त्यो चिज राज्यबाट हुनुपर्ने त्यो भएन तपाईँको भनेर त्यो त राज्यको दायित्व तपाईँको होइन अब जस्तै हाम्रो धर जहाजमा चाहिँ उनीहरूलाई चाहिँ फ्रीमा लिएर आएर होइन हरेक सेक्टर चाहिँ उसले घुमाउनु सक्थ्यो नि त्यहाँ तपाईँको भनेर घुमाएर देखाएर अनि उनीहरूले त्यो चिज त तपाईँको मिडियामा हालिदिनु त नयाँ राम्रो न्युज राम्रो हुन्थ्यो अब हामीले त गर्नु जुन सक्यौँ प्राइभेट सेक्टरबाट हामीले गऱ्यौँ इन्डियाबाट ल्यायौँ चाइनाबाट ल्यायौँ होइन अब तपाईँको बिबिसी यस्ता अरू सिएनएन बोलाउनु त राज्यको कुरा हो जस्तै तपाईँलाई यही कुरा भन्दाखेरि मलाई कुरा के याद आयो जस्तै अहिले इन्डिया त्यो साउथ इन्डियातिरको अथवा त्यो कल्चरको बारेमा त्यो बिबिसी सिएनहरूमा विज्ञापन जस्तै अब त्यो मलेसियाको थाइल्यान्डहरूको त्यो देशले राज्य स्तरबाट है देशकै प्राकृतिक कुराहरूको प्रचार गरिरहेको हुन्छ तर त्यो चाहिँ अहिले नेपालबाट त्यो भएको छैन है त्यो चाहिँ हुनुपर्छ भन्ने पनि मेरो हाम्रो कुरा चाहिँ पर्यटन व्यवसायको चाहिँ त्यो हो तपाईँको भने मेरो पनि हो र हामी पर्यटन व्यवसायको चाहिँ त्यो हो तपाईँको त्यो चाहिँ हुन सकेन अब गर्नुपर्ने अब ढिलो भइसकेको छ तपाईँको अझ पनि केही बिग्रिया छैन अब उनीहरूले चाहिँ हामी अझ पनि तपाईँको अब हामीले विभिन्न देशमा यस्तो त तपाईँको त्यो त यो त नेचुरल डिजास्टर हुन्छ तपाईँको जहाँ पनि हुन्छ तपाईँको जति पनि हुन्छ तपाईँको र होइन यो त यतिखेर आउँछ भनेर कसैले तपाईँको गएर त आउनेवाला त छैन भूकम्प तपाईँको भाडी पहिरो तपाईँको जतिखेर जहाँ पनि जे पनि हुनसक्छ बाहिर विदेशमा हजुरहरूले देख्नु भएको छ र उनीहरूले एक वर्षमै कति रिकभरी गरिसके हुन्छ तपाईँको त्यहाँ मान्छे ल्याउनुमा होइन त्यो भुलि उनीहरूले भुलाउने कसरी गर्ने त त्यो चिज त राज्यको दायित्व हो नि त अब यो गर्नलाई के गर्नुपऱ्यो राज्यले हाम्रो ध्वजाबाट जहाज लगेर उनीहरूलाई फ्रीमा लिएर आएर खाना बस्न होइन त्यो त पर्यटन व्यवसायले त सहयोग गर्छ नि त हामीलाई त्यहाँ तपाईँले सहयोग गर्नु पऱ्यो आउनु पऱ्यो हामी यसरी ल्याउँछौँ खाना बस्न तपाईँले पनि सहयोग गर्नु पऱ्यो भने हामी पर्यटन व्यवसाय रेडी छौँ तपाईँको राज्यले एउटा चाहिँ तपाईँको योजना बनाएर आउनु पऱ्यो हामीसँग त्यो चिज भएन राज्यबाट तपाईँको खालि लिने मात्रै भयो राज्य दिने भएन तपाईँको र यो कारणले गर्दा चाहिँ तपाईँको भोलि हामीले मात्रै गरेर चाहिँ भनौँ न प्राइभेट सेक्टरले मात्रै गरेर हामी जुन लेभलमा पुग्ने त्यहाँ पुग्न सकिन्न तपाईँको हाम्रो लेभल चाहिँ हामीले गरिसकेको अब अहिले जुन रूपमा देशभित्र केही गरिरहेको छ तर त्यो अपुग भएको छ हजुर गर्नु केही नगरे होइन राज्यले हामीले गरिरहेको छौँ भनिरहेको छ भने तर त्यो अपुग छ त्यसलाई अझै राम्रोसँग सुजित तरिकाले अब अलिकति प्लानिङ तरिकाले गर्ने भने हजुर पर्यटन व्यवस्था अझै फस्टाउन सक्छ भन्ने सक्छ तपाईँको अब त्यो त अवश्य हो तपाईँको त्यो गर्नलाई राज्यले योजना बनाउनु पऱ्यो होइन अब पर्यटनमध्येदेखि लिएर टुरिज्म बोर्डदेखि लिएर अनि त्यसमा के गर्नु पऱ्यो हामी प्राइभेट सेक्टरको हरेक सेक्टरबाट एक एकजना दुई दुईजना विज्ञहरू त्यहाँ लानु पऱ्यो तपाईँको होला होइन यो कुरा चाहिँ पहिला के भने राज्यले आएर के समस्या छ त नि तपाईँको उसले पहिला हामीसँग बुझ्नु पऱ्यो तपाईँको बुझेर एउटा खाका बनाउनु पऱ्यो तपाईँको हरेक सेक्टरमा गएर बुझ्नु पऱ्यो राज्यले त्यो बुझेर अनि त्यहाँबाट हरेक सेक्टरबाट विज्ञहरू लिएर अनि एउटा खाका बनाएर यसरी जाने यसको बजेट यति आउँछ ल भोलि राज्यले यति आएछ राज्यले हामी यति पर्सेन्ट बेच्छौँ यति पर्सेन्ट तपाईँ प्राइभेट सेक्टरबाट बेच्दिनुहोस् भन्नुहोस् राज्यले तपाईँको गएर होइन उसले बाहिरबाट लिएर आएर गरिदियो भने खान बस्नलाई यहाँ गर्नलाई त प्राइभेट सेक्टरले पनि सक्छ नि पक्कै पनि तपाईँले भनेको कुरो अब राज्यले अब यो यदि यो कुरा तपाईँले उठाइराख्नु भएको छ तपाईँ मात्र होइन धेरै पर्यटन व्यवसाय यो कुरा उठाउनु भएको छ त्यो राज्यले चाहिँ पहल गरोस् भन्ने हामी पनि माग गर्न चाहन्छौँ तपाईँहरूको माग जाहेजहरू छ पक्कै पनि र जस्तै अब यो अलिकति पर्यटन क्षेत्रमा तपाईँ लागिरहेको लामो समय पनि भयो पोखराको पर्यटनको कुरा गऱ्यो भने अहिले अवस्था अलि रिभाइभ त भइरहेछ भन्नुभएको छ यो भूकम्पपछि नाकाबन्दीपछि पनि अहिलेको तत्काल अब पोखरा क्षेत्रमा पर्यटन गत वर्ष अथवा त्योभन्दा अगाडि त अहिलेको अवस्था चाहिँ कस्तो पाउनु भएको छ अनि त्यो त फरक छ तपाईँको जुन हुनुपर्ने पहिलोको गएको वर्ष त्योभन्दा पहिलोको वर्षको चाहिँ छैन तपाईँको खालि अहिले के छ भने यसमा चाहिँ खालि सास फेर्न मात्रै भएको छ तपाईँको र जुन हुनुपर्ने त्यो चाहिँ छैन तपाईँको मान्छेहरू आउनुपर्ने त्यो चाहिँ छैन तपाईँको र अब अहिले के छ तपाईँको नेपालमा अब एउटा भनौँ न हावाहुरी लायो भने फ्लाइट टाइममा छैन काठमाडौँ पोखरा बाटो राम्रो छैन देख्नुपर्छ तपाईँले गएर कमसेकम फ्लाइट नभए पनि हाम्रो काठमाडौँ पोखरा चितवन लुम्बिनी समस्या यो चिज राज्यले चाँडो फास्ट्रेक गरेर बाटोहरू बनाइदियो भने मान्छे जानु सक्यो नि त होइन अब एउटा कुरा अर्को पर्यटनलाई तपाईँको माथि उकास्ने भने राज्यबाट चाहिँ यो चाहिँ के छ भने मेन हाम्रो रोग भनेको नेपालमा तपाईँलाई थाहा छ बन्द यसलाई राज्यले एउटा कडा नियम बनाएर ल्याएर सधैँकोलाई बन्द गर्नुपर्छ किनकि हामीले यहाँ बाटो बन्द हुँदाखेरि कति गेसहरू रोगेको हामीले देखाएको छौँ तपाईँको उसको बेलुका फ्लाइट छ
यहाँबाट बिचमा तपाईँको गयो बिहान एउटा केही भयो भने कुखुरा मारिदियो भने तपाईँको बाटो बन्द हुन्छ अनि ऊ टाइममा पुग्दैन तपाईँको बन्दलाई सधैँभरि बन्द बन्द होइन यो एउटा हाम्रो नेपालको मेन तपाईँको यो पर्यटनको चाहिँ तपाईँको रोग भनेको चाहिँ क्यान्सर यो चाहिँ तपाईँको चाहिँ अब किनकि नेताहरूले किन बुझ्न सकेका छैनन् तपाईँको है अब हामी पर्यटन व्यवसायले पनि कुरा बुझाएको छैनौँ उनीहरूलाई थाहा छ थाहा भएर पनि बुझाउनुपर्छ यो चिज उहाँले गर्नुभयो भने आखिरीमा त समग्र नेपाललाई फाइदा हो नि त हाम्रो पर्यटन व्यवसायलाई मात्रै फाइदा होइन नि त राष्ट्रलाई पनि फाइदा हो नि त ट्याक्स त्यहाँ तपाईँको आउँछ हरेक कुरा आउँछ तपाईँकोबाट यो कुरा चाहिँ राज्यबाट अलिकति तपाईँले जोड्नु भयो पर्यटनलाई गर्नु भन्नु मैले त भन्न खोजेको हो त्यही भएर अझै यसमा चाहिँ राज्यको यसमा ध्यान पुग्नुपर्छ भन्छु भन्छु तपाईँको अब पोखराकै कुरा गर्ने भने अब पोखराका कतिपय पर्यटनसँग सम्बन्धित रहेको जस्तै फेवाताल छ हजुर फेवातालको अहिले पछिल्लो समयमा आएर चाहिँ हेर्दाखेरि त्यो ताल पनि सुक्न ला जस्तो माटोहरू देखिएको अवस्था छ नि हजुर त्यसमा चाहिँ त्यो त्यस्तो किन भएको होला त्यसको अब संरक्षणको निम्ति सधैँ राज्यको मुखमा त तागेर बस्नुहुन्छ तपाईँहरू पर्यटन व्यवसायहरू अब तपाईँ पर्यटन व्यवसायले त्यसलाई के गर्नु होइन यस्तो छ हामीले तपाईँको राज्यको मुख मात्रै तागेको छैनौँ यहाँ प्राइभेट सेक्टरबाट चाहिँ यहाँका ब्याङ्कर्सहरूबाट तालको लागि धेरै खर्च भएको छ तपाईँको हामीले भन्न खोजेको के हो भने यसलाई पहिला तपाईँको यो ताल भनेको राष्ट्र गौरव हो तपाईँको यो राष्ट्रको हो तपाईँको होइन हाम्रो पनि हो तर के भने योजना त राज्यले बनाउनु पऱ्यो नि त मास्टर प्लान त राज्यले बनाउने हो नि त हामीले बनाउने होइन नि त तपाईँको राज्यले मास्टर प्लान लिएर आएर हामी तिमीले आउने हो तपाईँको र हामीले यस्तो मास्टर प्लान बनाएको छौँ यसरी जान पऱ्यो भन्ने त राज्यको कुरा हो नि त तपाईँको यहाँ के छ अब छ छ महिना तपाईँको सरकार चेन्ज हुन्छ एउटा सरकारले एउटा नियम ल्याउँछ अर्को सरकारले अर्को नियम ल्याउँछ तपाईँको होइन मान्छे अनुसारको नियम आउँछ तपाईँको होइन यहाँ कति तपाईँको ओल्ड ब्याङ्कहरू पहिला जाइकाहरू कति लगानी गर्न आएर बजेट फर्किएको छ नि त्यो ताललाई तपाईँकोहरू हजुरहरूलाई थाहा छ यो कुरा मैले भनिराख्नु पर्दैन होइन कति यसलाई कति राम्रो होइन भए भित्र तपाईँको यो रानीवनको वरिपरि चाहिँ हिँड्ने बाटो बनाउने होइन साइक्लिङ बनाउने यहाँको ढलहरू उता लाने मेन पोखरामा ढलको प्रब्लम छ जम्मै यो ढल त तपाईँको त तालमा गएको छ पर्यटन व्यवसायले ढल तालमा त हालेको छैन नि त हालेदेखि आएर कारवाही गर्नु पऱ्यो तपाईँको भएर होइन खालि तपाईँको लेफ्ट साइडवासीको मात्रै ताल हो यो पोखराको भनौँ उनीहरूको मात्रै दायित्व होइन यो समग्र नेपालको दायित्व हो तपाईँको यो चाहिँ हामी सबै लाग्नुपर्छ तपाईँको भोलि यो यहाँ तपाईँको भयो भने त सबैलाई हुन्छ तपाईँको यसलाई पहिले के गर्नु पऱ्यो राज्यले योजना ल्याउनु पऱ्यो राज्यले योजना लिएर आएर तपाईँको हामीलाई उ गर्यो भने हामीले त्यसमा कन्ट्रिब्युट के गर्नुपर्छ तपाईँको हामी तयार छौँ तपाईँको म तयार छु तपाईँको त्यसमा हामी पर्यटन व्यवसाय तयार छौँ तर योजना ल्याउनु पऱ्यो राज्यले सही योजना ल्याउनु पऱ्यो मान्छे विषयकै योजना लिएर आएर तपाईँको चाहिँ भएन नगरपालिकामा तपाईँको ती तिन महिना अघि चेन्ज भएको छ तपाईँको अनि कसरी योजना बन्छ तपाईँको भनेको छ तपाईँको मान्छे विषयको तपाईँको राजनीति हिसाबको चेन्जको तपाईँको चाहिँ नियम छ नेपालमा फरक फरक खालको छ अनि त्यसले कसरी विकास हुन्छ र अनि तपाईँको यसमा हामीले केही पनि गर्यौँ भन्न मिल्दैन हामी तपाईँको म तपाईँलाई भन्छु यसमा होटेल एसोसिएसनले गरेछ रेभेनले गरेको छ टानले गरेको छ नाटाले गरेको छ वार्षिक कार्यक्रम तपाईँको यसमा होइन बरु हामीले त्यो बजेट चाहिँ छुट्याएर राज्य थ्रु जाउँ भनेको छौँ हामीले तपाईँको राज्यले योजना ल्याउनु पऱ्यो हामी संस्थागत हिसाबमा त्यसमा चाहिँ हामी कन्ट्रिब्युट गर्न तयार छौँ तपाईँको योजना त राज्यले ल्याउनु पऱ्यो नि त कि उसले सक्दिनँ तपाईँले योजना बनाउनुहोस् भन्ने हो नि हामी बनाएर ल्याउँछौँ योजना हामी पर्यटन व्यवसायले बनाउँछौँ त्यसमा राज्य एग्री हुनु पऱ्यो तपाईँको र अनि खालि तपाईँको चाहिँ यहाँ पर्यटन व्यवसायलाई मात्रै तालफोर गऱ्यो ताल पर्यटन व्यवसायले पुऱ्यो भन्न त पाइएन नि त बनाउनु पऱ्यो तपाईँको माथि हर्पन खोलादेखिबाट चेक ड्यामहरू बनाउनु पऱ्यो तपाईँको पहिला केही पहिला त तपाईँको राज्यले अलिकति कडा नियम नबनाउँछ त त्यो तालको पानी तानेर चाहिँ कति ठाउँमा युज गरेको देखियो राज्यबाट कारवाही भयो त्यसपछि तपाईँहरू तपाईँको ताने हुनाले योभन्दा पहिला हाम्रो पानी खाएर हुर्किएको सङ्ग्लो पानी थियो अब हामीले पनि खाइयो तपाईँको होइन अब किन त्यो सफा गर्नलाई मैले पहिला ढल बनाउनु पऱ्यो नि त यहाँ तपाईँको बिन्दबासीदेखिको पानी बाटो बाटो बगेर आएर तालमा आएर बिसार्छ तपाईँको होइन अनि हामीलाई दोष लाएर भयो भनेको त्यो त राज्यको पनि दायित्व हो नि त तपाईँको त्यसपछि भयो भने यहाँ कसैले सेफ ट्याङ्की हालेको छ कसैले भाँडा माझेको पानी हालेछ भने राज्यले आएर कारवाही गरोस् मैले गरेछु भने मलाई कारवाही गरोस् तपाईँको म रेडी छु अर्को कुरो के जस्तै नरेश पोखरामा कुरा गर्ने भने अहिले पर्यटकसँगै प्रत्यक्ष सरकार राख्ने जस्तै यहाँ क्याम्पिङ चोक छ भोलि खाली जग्गा ठाउँ भनेको जस्तै हिमागिरी जस्तै रत्न मन्दिर पछि यो गणतन्त्र आइसकेपछि होइन जस्तै अब यो यहाँको वसुन्धरा पार्क छ केदार सेन मन्दिर पार्क छ ती जस्तै पार्कहरू जस्तै अब यो व्यवसायी अथवा भूमाफियाहरू सबै लागेर चाहिँ अहिले त्यसलाई पनि अब अहिले सबै विज्ञापन गरेर एउटा चाहिँ व्यापारिक केन्द्र बनाउनु जस्तो त्यो सबै नासिन जस्तो देखिया छ तपाईँहरू पर्यटन व्यवसायहरू किन त्यसलाई विरोध गरिराख्नु भएको छैन अथवा विरोध नभएको हो कि अब सबै त्यो हिसाबले जाने हो भने त यहाँ त केही पनि रहन्न खास के भइरहेको छ त्यो कुरा होइन होइन विरोध हामीले नगरेको होइन
तपाईलाई पनि थाहा छ मिडियामा पत्रिकामा पढ्नु भयो होला तपाईले जुन वसुन्धरा पार्क हैन 38 सालमा जुन हामीबाटै तपाईहरुबाटै हाम्रो फ्यामिली यहाँ भनम न भट्टराई कुवर ढकाल पहाडी सबैको जग्गा राज्यले ताल बचाउने ग्रीन बेल बनाउने भनेर हामीले त्यो जमानामा भनम न हाम्रो बुवाहरुले 2000 रुपैयाँमा दिनु भएको तपाईहरु हैन राज्यले एउटा बनाउने भनेर लिनी पछि गएर तपाईको अनि मान्छे अनुसारको चाहिँ अनि भाडामा दिने चलन आयो तपाईको हामीले नि पछि मिडिया पढेर सुनियो देखियो र हामीले त्यसलाई तुरुन्त यहाँ एउटा कमिटी बनाएर पोखरामा हामी लेखसाइडवासी मात्र हैन तपाईको पोखरीले नि तपाईको त्यसमा चाहिँ एउटा कमिटी बनाएर हामीले त्यसलाई चाहिँ मुद्दा हालेका छौ तपाईको ए विशेष गरी वसुन्धरा पार्क कुरा गर्नु हैन तपाईको बचाउने बचाउ समिति नै खडा गरेर हामीले तपाईको सर्वोच्चमा मुद्दा हालेका छौ अहिले लगभग 1 वर्ष भइसक्यो टुङ्गिया छैन तपाईको हाम्रो भनाई के हो भने राज्यले जे प्रयोजनको लागि जग्गा लिएको हो जे त्यहाँ किताबमा लेखिया छ त्यही प्रयोजनमा हुनु पर्यो यसलाई त्यतिखेर केबल कार बनाउने भनेर लिएको भने केबल कार बनाउस हामी स्वागत गर्छौ तपाईको एउटा चीज भनेर लिने अहिले तपाईको एयरपोर्टको जग्गा 40 वर्ष अगाडि एयरपोर्ट बनाउने भनेर लियो अहिले त्यहाँ क्रिकेट मैदान बनाउने भने त्यहाँको मान्छेले दिन्छ मान्ने त्यसलाई अस्वाभाविक भयो हैन मैले भन्न खोजेको त्यो सुनाउने खालको कुरा सुनाउने खालको कुरा ल्याउनु पर्यो तपाईको अब यहाँ नियम सबैलाई थाहा छ सबैले पढेको मान्छे त्यहाँ छन् तपाईको थाहा हुँदाहुँदै आहा चिम्लेर तपाईको पैसा खाएर चाहिँ पैसाको खेलमा रातारात तपाईको चाहिँ यस्ता सार्वजनिक जग्गाहरू चाहिँ यहाँका भूमाफियाले चाहिँ तपाईको चाहिँ किनबेच गरेका छन् तपाईको र सुरुमा यति वर्ष भन्ने अनि त्यसपछि जिन्दगीभर तपाईको एउटा भनम न अब सस्तोमा यो हात्तीको दाँत तपाईको देखाउने र गर्ने हुन्छ नि त्यस्तै जस्तो अब 108 रुपैयाँ पनि जग्गामा तपाईँको यहाँ र 1 मिटरमा होइन त्यो केबल कार लगेर के तपाईँको त्यहाँ चाहिँ 1 किलोमा तर त्यो एउटा निर्माण पक्षले त के भन्दाखेरि केबल कार बनाएर पर्यटन व्यवसाय पनि फर्साउँछ तपाईँहरूलाई फाइदा हुन्छ भन्छ त उनीहरूले केबल कार कस्तोमा चाहिन्छ तपाईँको हामीले नि विदेश घुमेर देखाएको छौँ तपाईँको जस्तै मनोकामनामा हाल्यो एकदम राम्रो हो तपाईँको त्यहाँ हो कि होइन हिँडेर जानु सक्छ दर्शन गर्न गयो त्यो त उसले एकदम कमाएको नि छ धर्म नि गरिरहेको छ तपाईँको त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ अर्को कुरा यहीँ सरनगढमा केबल कार बन्दैछ तपाईँको व्यक्तिगत जग्गा किन्न बनाउनु लाग्छ नि तपाईँको र होइन त्यहाँको मान्छेलाई सेयर हालेको छ तपाईँको र अब विदिन यो तपाईँको 1-1.5 महिनामा काम सुरु हुँदैछ उसले व्यक्तिगत जग्गा किन्न गरोस् न हाम्रो टाउको दुखाइ छैन तपाईँको र राज्यले सर्वसाधारण सबै जनताको सबै जनताको खरिदेको मात्र होइन राज्यकै सबै नेपाली जनताको नेपाली जनताको प्रपर्टी हो अनि जुन तपाईँको अब यो अहिले खाली चौर किन चाहिन्छ भन्ने कुरा त महाभूकम्पले देखाइदियो तपाईँको हो कि होइन काठमाडौँमा टुनिखेल नभएको भए जस्तै वसुन्धराबाट नभएको भए तपाईँले पनि देख्नुभयो बोराहरू गएर नेपालीहरू त्यहाँ कति दिन छ टेन्ट आएर सुते हो कि होइन अब त्यो जग्गा हामीले त त्यहाँ नदिएको भए अहिले धान रोपेर बसेको त्यो गर्न पाइन्थ्यो त्यो पनि त एउटा हेर्नु पऱ्यो नि त राज्यले तपाईँको र पैसा मात्रै हेर्नु भएन त्यही माथि अब अर्को कुरा अब प्रदेश बन्दैछ भोलि प्रदेशले कस्तो बनाउँछ भन्ने कुरा त प्रदेशको कुरा तपाईँको अब प्रदेशको लागि पनि अब सरकारी कार्यालय चाहिँ चाहियो होला तपाईँको भोलि केही ठुलो इन्स्टिच्युट बनाउनु पर्ला त्यहाँ तपाईँको उसले बनाउँछ अब यहाँ के छ तपाईँको तलबाट हुने काम नेपालमा उल्टो कस्तो छ भने हजुरको माथिबाट बढाएर तल जानकारी हुन्छ त्यसले बिग्रियो जस्तै केबल कारको पनि नगर विकासलाई थाहा छैन भन्छ यहाँ किनकि योजना केन्द्रमा बने रातारात त्यसपछि अनि उहाँलाई ठाडो आदेशमा तपाईँको यहाँ आउँछ तपाईँको नगरजनालाई त्यही भन्छ अब यहाँ नगरपालिकालाई थाहा छैन तपाईँको नगरपालिकालाई त्यहाँको नगर हो नि त तपाईँको विकास उसलाई पनि थाहा हुनु पऱ्यो नि तपाईँको राज्यसँगै मिलेर अथवा त्यस्तो खालका त्यो कुकृत्य गर्न खोजेर मिलाउन खोज्यो भने पक्कै पनि तपाईँहरू लागिरहनु रोकिन्छ होला जस्तो त्यस्तै के नरेश जस्तै अब यो हिमागिरी ट्रस्टले विज्ञापन निकालेको देखियो यो पनि तपाईँको भोलि भाडामा दिने भन्ने कुरा आउला हामीले पढियो अस्ति गोर्खापत्रमा हामी के भन्छौँ यसलाई पनि रोक्नुपर्छ यसलाई चाहिँ के बनाउनुपर्छ एउटा म्युजियम अनि जस्तै तपाईँ के छ भने यहाँ ठुल्ठुला मान्छेहरू भोलि नेपालमा त भोलि अब ओबामा आउला तपाईँको भएर होइन भोलि नरेन्द्र मोदी आउला तपाईँको ठुल्ठुला मान्छेहरू मैले के भने त्यस्ता राख्ने भित्र चाहिँ घरहरू बनाऊ तपाईँको भएर 4-5 वटा नेपाली पाराको 4-5 वटा बनाऊ अनि अर्को कुरा अहिले तपाईँको फेवतालमा चाहिँ पुरानो माछाहरू चाहिँ लोप हुँदै गर्छ केही पनि छैन तपाईँको जुन हामीले सानसानोमा देखिन्थ्यो त्यहाँ तपाईँको फगेटा रेवा सर होइन चुचे बाम यस्ताहरू देखिन्थ्यो तपाईँको अहिले तपाईँले जाने केही पनि पाउनुहुन्न होला जस्तै विदेशमा के छ समुद्रमा पाइने चिजहरू टक्क एक्वेरियममा बनाएर राखेको हुन्छ त्यहाँ छिरेको पैसा लिएर उनीहरूले आमदानी गरेका हुन्छ जस्तै हामीले त्यो चिज किन गर्न सकिन्न हिमागिरीहरूलाई रत्न मन्दिर यहाँ रत्न मन्दिरलाई त्यहाँभित्र त्यस्तो चिज बनाएर भोलि तपाईँको 25-50 रुपियाँ टिकट लिउँ छिरेको भोलि त्यहाँ तपाईँको स्विमिङ पुल बनाऊ अब अहिले तालमा स्विमिङ गर्न भएको छैन स्विमिङ पुल बनाऊ त्यहाँभित्र तपाईँको भएर 20 टाइपको स्विमिङ पुल बनाऊ छिरेको पैसा लिउँ मान्छेलाई 100 रुपियाँ गार्डन बनाऊ अनि त्यहाँ भोलि किताब पढ्ने राम्रो बनाऊ तपाईँको र गाडी राखौँ होइन पैसा लिउँ तपाईँको आम्दानी त्यहाँबाट हुन्छ जस्तै अहिले नारायणगिरीलाई त्यहाँ छिर्ने गरेर कति पैसा उठ्यो भनेर अस्ति न्युजमा आयो त्यस्तै जस्तो यहाँबाट त्यहाँबाट आइसक्यो अनि हामीले यसलाई आम्दानी गर्न सकिन्न तपाईँको दुइटालाई हिमागिरी र रत्नमन्दिरलाई त्यही हिसाबले कन्सेप्ट लिएर गर्न सकिन्न
अनि यहाँ चाहिँ तपाईको उनीहरुले रातारात तपाईको केन्द्रबाट बसेर यहाँ चलखेल गरेर यो कुनै पनि हालतमा तपाईको बसेर पढ्न दिनु हुन्न यहाँ सुन्दरा पार्क हिमागिरी रत्नमन्दिर जति पनि यहाँका तपाईको खाली जग्गाहरु छन् नि यी सन्ततिलाई चाहिन्छ तपाईको यसलाई हामीले बचाउनु पर्छ यसको लागि हामी पोखरीले सबै मिलेर हामी यसलाई रोक्छौं तपाईको गरेर हामी यसलाई चाहिँ तपाई लागिराख्नु भएको छ लागिराखेको छु अझ लाउँछु र हामी समय पोखरीले लाउँछौं यसमा तपाईको गरेर जस्तै अब यो पोखराको पर्यटन कुरा गरिरहेको थिएँ पोखराको पर्यटन गर्दाखेरि र जस्तो पर्यटकको बसाइको लम्बाउनको निम्ति चाहिँ तपाईँ अब भनौँ न व्यक्तिगत अथवा तपाईँ प्राइभेट तर्फबाट चाहिँ पर्यटकको बसाइ लम्बाउनु निम्ति त्यो छँदैछ प्राकृतिक सटाउनु तपाईँ बचाउनुको निम्ति लागिरहनु भएको छ त्यो जायज छ तपाईँहरूको के गर्न पर्दैन जस्तो लाग्छ यस्तो छ अब कन्सेप्टहरू धेरैसम्म बसेर गर्नु पऱ्यो तपाईँको अब यही भनौँ न भोलि तपाईँको अब यहाँ अहिले रानी वनलाई तपाईँको चाहिँ के जैविक के बनाउने भन्ने तपाईँको बोट टाँचिया छ आधा बान्न लगाएर छोडिराखेको छ होइन राज्यले त्यहाँ लगानी गरिरहेको छ तपाईँको र त्यसलाई चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो त्यहाँका जनावरहरू त्यहाँ तपाईँको भनौँ न बाहिर ननिक्ले त्यहीँ भित्र गएपछि एक दिन बसाइ त्यसले पनि बढाउँछ तपाईँको हो कि होइन अब जस्तै बन्दी जम्पहरू छ तपाईँको प्याराग्लाइडिङ छ अब अहिले कुस्मामा तपाईँको चाहिँ सबसे नेपालमै हाइटमा तपाईँको बन्दी जम्प बन्दैछ भन्ने न्युजमा अस्ति सुनियो तपाईँको र त्यसले पनि राम्रो हो तपाईँको यस्ता यस्ता चिजमा हामीले लगानी गर्नु पऱ्यो तपाईँको र त्यो गऱ्यो भने चाहिँ तपाईँको बल्ल अनि तपाईँको बसाइ हुन्छ केबुलकार सिटीमा बनाएर यहाँको गोराको लम्बाइ बसिन ऊ अनि जस्तै बेकार हो तपाईँको किनकि त्यहाँ धुवाबाट गयो भने आधा घन्टा गाडीमा गयो भने 15 मिनट रानीवनबाट हिँडेर गयो भने 45 मिनट तपाईँको हेर्नुहोस् नेचुरल मजाले चराचुरुङ्गी हेर्दै जाँदा त्यसरी लम्बिने हो तपाईँको जस्तै अर्को एउटा तपाईँलाई जोड्न चाहे तपाईँ अब भर्खरै मात्र पनि अब केही दिनमा हजुर अमेरिकाको यो पाटा कन्फ्रेन्समा जाँदै हुनुहुन्छ नि हजुर हजुर त्यो खास त्यहाँ के हुन्छ र अब तपाईँहरू नेपालबाट को को जाँदै हुनुहुन्छ यस्तो छ अब नेपालबाट त तपाईँको हामी पोखराबाट चारजना जाँदैछौँ हामी म गोपी भट्टराई भरत पराजुली नारायण जी जाँदैछौँ हामी काठमाडौँबाट त ठुल्ठुलो बिजनेस हाउसको मान्छेहरू जाँदै हुनुहुन्छ तपाईँको 15-20 जना जाँदै हुनुहुन्छ होला होइन अब यो पाटा भनेको के हो भने तपाईँको यसले हामी यो 2015 म पाटाको भुटानमा सहभागी भएको थिएँ यो कार्यक्रममा म मेम्बर बनेपछि त्यहाँ चाहिँ के हो भने तपाईँको अब पर्यटन सम्बन्धी यो सम्बन्धी चाहिँ तपाईँको त्यहाँ पर्यटन कसरी ल्याउने तपाईँको विभिन्न देशका मान्छेहरू आएको हुन्छन् तपाईँको उनीहरूले त्यो सम्बन्धी चाहिँ उनीहरूले चाहिँ एउटा क्लास जस्तो हुन्छ तपाईँको त्यहाँ होइन अन्तर्राष्ट्रिय सम्मेलनै सम्मेलनै हो तपाईँको अहिले म जान लागेको चाहिँ एउटा कन्फ्रेन्स प्लस हाम्रो यो गुवाममा हुँदैछ तपाईँको चाहिँ यो चार दिनको कार्यक्रम हुँदैछ अमेरिकाको नामै नसुने यो अमेरिका यो मैले नै तपाईँको फर्स्ट टाइम सुने यो युएस नै पर्दो रहेछ एउटा टापुमा हुँदो रहेछ तपाईँको जापान आइल्यान्ड हो अरे तपाईँको एउटा प्रान्त जस्तो रहेछ तपाईँको होइन अमेरिकै हो तपाईँको यो चाहिँ अब त्यहाँ चाहिँ अब यस्तो राम्रो छ अरे म पनि अब गसित देखौँला त्यहाँ तपाईँको होइन अब त्यहाँ वार्षिक तपाईँको लगभग 12 लाख जापानिज पर्यटकहरू जान्छन् अरे भन्ने सुने मैले तपाईँको भनेपछि यो कन्फ्रेन्समा तपाईँ सहभागी हुनु भने नेपालमा पर्यटन प्रबन्धन केही यो त अभियसली हुन्छ यो त अभियसली हुन्छ तपाईँको त्यहाँ किनकि अब नेपालबाट पर्यटन बोर्डको पनि जानुहुन्छ होला उहाँले नेपालको बारेमा अहिले जुन यो भएको छ त्यो कुराहरू उहाँले राख्नु होला तपाईँको र होइन उहाँहरूले अब भनौँ न ब्यानरहरू राखेर प्रचार प्रसार गर्ने नेपालको बारेमा भन्ने नेपाली सेफ भन्ने यस्तो छ यो छ आफ्टर अर्थक्विक होइन अब त्यो त पर्यटन बोर्डबाट जाने साथीहरूले उहाँहरूले अभियसली भन्ने होला त्यो त अब हाम्रो पाटोबाट गर्ने चिज हामीले त तपाईँको हामी त गरिहाल्छौँ तपाईँको हामीले गरिरहेको छौँ हामीले त किन म आफ्नै पर्सनल मेरो ब्रोसर लाँदै लान्छु म तपाईँको त्यो छँदैछ प्लस मैले अरू सुविनेरहरू तपाईँको नेपाललाई चिनाउनेहरू त्यस्तो चिज लिएर म कन्फ्रेन्समा बाँड्छु मैले तपाईँको त्यो भनेको नेपालको प्रचार हुनु त्यो चाहिँ मैले गर्छु हामी जाने साथीहरूले चारजनाले हामी त्यो चार दिन चाहिँ त्यहाँ गर्छौँ प्लस अब हाम्रो वक्ताहरूले त्यहाँ जुन पर्यटन बोर्डबाट जानुहुन्छ अरू साथीहरूले चाहिँ अगाडि भन्ने कुराहरू त उहाँले भन्नु होला होइन जस यसबाट फाइदा हुन्छ अनि महाभूकम्प गसे पनि पाटाको मेन मान्छे आएर पनि पोखरामा उहाँहरूले धेरै आइडिया दिनुभएको थियो आएर तपाईँले यसरी जानुहोस् यस्तो बेला यो गऱ्यो भने रिभाइभल चाँडो हुन्छ तपाईँहरूलाई भनेर त तपाईँहरूले पनि इन्टरभ्यू लिनुभएको दिनुभएको थियो उनीहरूले यस्तो परे बेला चाहिँ सहयोग गर्छ तपाईँको गएर होइन ट्रेनिङहरू दिन्छ तपाईँको गएर यी कुराहरू त्यहाँ गएर जस हामीले सिक्न पाइन्छ तपाईँको धेरै नलेजहरू चाहिँ त्यहाँबाट ज्ञान गर्न सकिन्छ तपाईँको हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ सम्पूर्ण दर्शकले तपाईँलाई र हामीलाई टेलिभिजन हेरिराख्नु भएको छ म के भन्छु भने हामी यो नेपालीहरू नेपालमा बसेका छौँ प्रत्येक ठाउँको हामीले के भन्छ सार्वजनिक जग्गाहरू छ नि यो जोगाउँ र त्यसलाई विकास गरौँ र आफ्नो आफ्नो ठाउँबाट गऱ्यो भने भोलि त्यो ठाउँमा हामीले पर्यटन लम्ब्याउने कामहरू गर्न सकिन्छ त्यहाँ तपाईँको गएर भोलि वाटर फाउन्टेन बनाउने होचेहरू राख्ने गार्डन बनाउने होइन मान्छेलाई गएर किताबबाट बस्ने ठाउँ बनाउने
यी चिज हामीले गरौँ र हामीले यी चिज चाहिँ तपाईँको जोगाउँ हुन्छ यो हाम्रो सम्पत्ति हो तपाईँको यस्ता चिजहरूलाई हामीले बेच्न नदिउँ तपाईँको यो यी भूमाफियाहरूलाई समग्र नेपालबाट छ नि हामी सबै नेपाली मिलेर छ नि यिनलाई लखडौँ भन्छु मैले तपाईँको यस्ता चिजहरू हामीले जोगाउँ भने भोलि हाम्रो पछि आउने सन्ततिले पनि त्यसलाई विकास गर्न सक्छन् कि अहिले नमासौँ तपाईँको अहिले मासेपछि भोलि हामीभन्दा पछिका आगाले के गर्ने के योजना गर्ने तपाईँको त्यही भएर म के भन्छु भने पर्यटन भनेको लेक साइड मात्रै होइन तपाईँको समग्र नेपालमा तपाईँको चाहिँ यस्ता खाली चौरहरू हामीले राख्यौँ भने त्यहाँबाट पनि हामीले यो पर्यटनको बसाइ चाहिँ लम्ब्याउन सकिन्छ आन्तरिक बाह्य पर्यटक सबैलाई लम्ब्याउन बसाउन एकदम सहयोग गर्छ यस्ता खाली चौरहरू यस्ता जग्गाहरू चाहिँ प्राकृतिक सम्पदा यस्ता चाहिँ जोगाउँ भन्छु मैले सबै हामी नेपालीहरू मिलेर यो भयो भने तपाईँकोलाई हामीले चाँडो चाहिँ नेपालको विकास गर्न सकिन्छ हस् अनि यो जुन आफ्नो व्यस्तताका बावजुद पनि अब तपाईँ भर्खर पनि अमेरिकामा सहभागी हुन जानुहुन्छ यो हामीलाई एबिसी न्युज टेलिभिजनलाई आफ्नो समय उपलब्ध गराएर यहाँलाई धेरै धेरै हजुरलाई पनि यो मेरो चाहिँ आफ्ना मनका कुराहरू भनौँ न राख्न दिनुभयो यो एबिसी न्युज टेलिभिजनलाई पनि हजुरहरू युनिटलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू हस् धन्यवाद यो सँगै आजको कार्यक्रम टार्गेट टुरिज्मको निर्धारित समय सकिएको छ यी यस्तै सामग्रीहरू लिएर फेरि अर्को कार्यक्रममा उपस्थित हुने नै छौँ तपाईँसम्मको लागि मलाई पनि बिदा दिनुहोस् अर्को टार्गेट टुरिज्म भेट हुने छ तपाईँसम्म लागि बिदा चाहन्छु हवस् नमस्कार एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस् एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस ABC News Nepal. Download your phone.